कविताको शीर्षक रहेको छ फूल र माली र कविता यस प्रकार रहेको छ। फूलको बगैँचामा एक फूल मन पर्नु र बगैँचा मेरो नहुनु कस्तो पीडा, न सिउराउन सक्छु न सजाउन। त्यो बगैँचाको मालिक त्यो फूललाई सधैँ माया गर्छ, पाल्छ र सधैँ हेरचाह गर्छ। फूलले पनि आफ्नो मालीलाई रोजिसकी छिन्। म फूललाई सजाउन सक्छु भन्दै थिएँ, तर फूल त एक मालीमा समर्पित भइछन्। म जाने गर्छु सधैँ त्यही बगैँचाको वरिपरि, घुमे जस्तो गरी डुले जस्तो गरी सधैँ हेर्छु त्यो फूललाई। कुनै दिन त्यो फूल त्यहाँबाट हटाइन्छ, सारिन्छ फेरि कुनै अर्कैको बगैँचामा। त्यो बगैँचाको मालिक आफ्नो प्रिय फूललाई अर्कैको बगैँचामा सारिदिन्छ। फूल आफूले रोजेको माली कहाँ सर्छिन्। त्यो मालीले फूललाई सधैँ मायाले राख्छ। अफसोस छैन मलाई, सायद मैले भन्दा धेरै हेरचाह त्यस मालीले उसलाई गर्छ। त्यो फूल मेरो जीवनको निकै प्रिय फूल थियो। प्रकृतिको प्रकाश त्यो फूलमा परिरहोस्। म फूलको माली बन्न सकिनँ, मेरो प्रिय फूल।